हिजो त्यत्रोबाट बल्ल तल्ल बस्यो होइन। अनि बिहान उठ्दाखेरि चाहिँ दुखिरहेको थियो जाँघहरू, एचएसहरू थियो होइन, पेनहरू भइरहेको थियो। अनि त्यसपछि फर्स्ट एडको लागि गएँ म। यहाँ भएको छ घाउ, भाइलाको हेलमेटमा ठोकेर। हिजोको यस्तो भएछ, ड्रेसिङ गर्न आएको हस्टल अर्को बुढा पनि आउँछ ल। अब चाहिँ पुरा प्रोटेक्टेड भएको नि क्याप न्यू ब्रान्ड न्यू गोडा जस्तो भयो है। मेबी अब फुटबल खेल्नु पनि सकिन्छ होला। यो ड्रेसिङ चाहिँ कहाँ गरायो? त्यो त्यही लोकल अगाडि एउटा रहेछ दाइको, त्यहीँ गराएको। लङ टाइमदेखिबाट मलाई आइरहेको थटहरू धेरै मिडियादेखि लिएर इभन मेबी यो सोसल वेलफेयरहरू गरौँ भन्ने खालकोहरूले नि उठाइराखेको कुरा हो। सम हाम्रो गभर्मेन्टको सेक्टरबाट मेबी ट्राफिक पुलिसको साइडबाट जो पनि कोही पनि अवेर छन् उनीहरूले नि उठाइरहेको कुराहरू, त्यो चाहिँ रोड सेफ्टी, ट्राफिक रुल्सहरूको फलो गर्नेदेखि लिएर हामी आफै कतिको केयरफुल छौँ भन्ने कुराहरूमा। जस्तै मलाई चाहिँ लाग्छ भने एउटा रोड एक्सिडेन्ट हुनुमा गभर्मेन्टहरूको मात्र फल्ट छैन, या जस्तै रोडहरू अनसेफ हुनु त छँदैछ, त्यो भएको देख्दै नै हाम्रै पनि लाइक हामी कन्फिडेन्ट नै छैन कि ओभरटेक गर्न सक्छौँ भने वाइ नट ओभरटेक लेट के, जुन अर्को गाडी गइसकेपछि या त्यस्तै खालको भएपछि। अनि अरू टर्निङहरूमा पनि अलिक स्पिड स्लो गर्न सकिन्छ। अब बाटोहरू नयाँ छ भने अझ फ्यामिलियर हुनु पऱ्यो, अलिक कम स्पिडमा चलाउनु पऱ्यो। अस्ति नै मनाङ जाँदाखेरिको गरेको फिल, जस्तै म जहिले नै हेटौँडा काठमाडौँ गरिरहन्थेँ भने म फ्यामिलियर छु, मलाई जे होस् जहाँ कहाँ के कस्तो छ भने थाहा छ। त्यही हुँदाखेरि थाहा नभएको ठाउँमा त अझ बढी केयरफुल हुनु पऱ्यो नि त त्योभन्दा नि। अनि हाम्रो रोडहरू कहीँ खाल्टोहरू छ भने जतिखेर नि जाकिन सक्छ होइन, अगाडि सधैँ जस्तो लाग्छ, जहाँ जाँदा त्यस्तो हुनसक्छ त्यो कुराहरू। र अर्को कुरा हिजो आउँदै गर्दाखेरि नि मैले फिल गरेको खास गरी, र पहिला नि भएको र अनि त्यो भन्न पर्ने कुरा चाहिँ यो इभिनिङमा भनौँ ठ्याक्कै जब सनसेट हुन्छ त्यतिखेर अलिकति लाइट्स नै पुग्दैन के। अरू भनिने हो भने हाम्रो ठ्याक्कै इभिनिङ सुरु हुने बेलामा सायद नचलाएकै बेस्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि भिजिबिलिटी एकदम कम हुन्छ। बरु त्योभन्दा अलिक पछाडि चलाउने, अलि टाइम बेरमा भनौँ न, अलिक केही टाइम वेट गरेर, त्यही भएर पनि अलिक सेफ होला जस्तो लाग्छ। त्यो इभिनिङमा चलाएर बढी एक्सिडेन्ट भइरहेको पनि न्युजहरू आइरहेको हुन्छ। अब ट्रकहरूदेखि लिएर बसहरू, इभन स्कुलको बसेसहरू पनि कस्तो ओभर स्पिड चलाएको मैले भेटाएको छु के। खास गरी बच्चाहरू क्यारी गर्ने झन् बढी सेन्सिटिभ हुन्छ, तिनीहरू अरू बच्चाहरू कन्ट्रोल गर्न सक्दैन, ब्यालेन्सहरू हामी एडल्टहरूले गरेर गर्न सक्दैन होइन। त्यो कुराहरू चाहिँ स्कुल प्रशासनदेखि लिएर मेबी ड्राइभर अर एभ्री वान इज टु बी अवेर के। ल हामीहरू छ भने हामीले पनि अवेर गराउन सक्छौँ। इट्स एभ्री वान्स जब के, रोड सेफ्टी अर सेफ्टी अफ द युजर्स भनौँ न। एउटा पासर बाई भइहाल्यो, रोडहरूमा क्रसहरू गर्ने पेडेस्ट्रियन्सहरू, उनीहरूको सेफ्टी कुराहरू आउँछ। अर्को राइडरहरूको भयो, राइडरहरूले अरू मेबी ड्राइभर्सहरूको भयो, अनि अरू भने त्योभित्र भएको प्यासेन्जर, तिनवटा पार्टीहरू भनौँ न। प्यासेन्जरहरूले पनि पोलाइटली एउटा रेस्पेक्ट गरेर गर्न सकिन्छ। कतिपय केसमा ड्राइभरहरूसँग तत्तरमा गर्ने हुँदाखेरि उनीहरूको त्यो सेन्सहरू बिग्रिएर पनि पहिला पासमा इन्सिडेन्टहरू भइराखेको छ, त्यो नराम्रो खालको होइन। त्यो आवेगमा आएर मान्छेले जे पनि कदम गरिदिन सक्छ नि त, त्यस्तो हुन्छ। अनि अर्को भने त्यही आउँदै गर्दाखेरि नै पनि के, अब रोडमा बल खेलिरहेको छ, फुटबल झन्डै लागेको, अनि त्यो कारणले नै एक्सिडेन्ट हुन्छ होइन। त्यस्तै खेल्ने गर्ने नि गर्नु भएन। अब बाइकहरू उनीहरू मात्र नभएर बच्चाहरू पनि सक्षम रोडहरूमा नचोड्ने, दे आर अनअवेर के राइट छ के रङ छ उनीहरू होइन, त्यो लेभलमा पुगिसके आउँदैनन् उनीहरू बच्चाहरू। त्यो हुँदाखेरि आफू एज अ प्यारेन्ट्स धेरै रेस्पोन्सिबल भएर बच्चाहरूलाई ख्याल गर्नु पऱ्यो त्यतातिरबाट। अनि हाम्रो एउटा मैले फिल गरेको कि जस्तै बुटवल टु नारायण घाटको बनाउनलाई टाइम लागिरहेको छ, त्यस्तै नेपालमा धेरै ठाउँमा भइरहेको रहेछ त्यस्तै। त्यो रोडहरू चाँडो भन्नु पऱ्यो कि, लाइक 4 लेन 6 लेन 8 लेन कतिको होइन,
त्यो नभएर पनि गाडीको चाप चाहिँ बढिराखेको छ, ओभरटेकै गर्न नि नसके नि, प्लस एक्सिडेन्ट नि बढी भइरह्यो नि, मतलब ओभरटेक भन्दा पनि अस्ति नै जाँदाखेरि पनि म एउटा म्याजिकमा चढाएको थिएँ, अनि अगाडि कसले रोक्यो अनि अगाडि गएर ठोक्यो कि उसको पछाडि भागमा। भन्नुको मतलब ग्यापै मेन्टेन पनि गरेर हेर्नु पऱ्यो, ग्यापै मेन्टेन भए पनि हुँदैन, त्यो कुराहरू ख्याल गर्नु पऱ्यो, स्पिड कन्ट्रोल, ग्याप मेन्टेन। अनि यो अस्ति नै इन्सिडेन्टहरू भएपछि यहाँ एटौँडा केसहरूमा धेरैलाई मापसेर लापसे गराए भेटे भन्छन्। इट्स भेरी सेन्सिटिभ के, एभ्री वान इज टु बी रेस्पोन्सिबल के, ड्राइभर्सहरू उहाँहरूले आफ्नो मात्र नभएर आफ्नो फ्यामिली र मोस्ट इम्पोर्टेन्टली प्यासेन्जरहरू क्यारी गरिरहनु भएको छ होइन, त्यो ख्याल गर्नु पऱ्यो। आफू सेन्सिबल भएर एक्सिडेन्टहरू भएपछि सकिहाल्यो नि, नहुन्जेल पो भएको छैन होइन, त्यही भएपछि देयर इज नो सच थिङ इज मेडिसिन अफ रिग्रेट के हो, त्यो कुरा बुझ्नु पऱ्यो, सबै आफ्नो ठाउँबाट। अनि सबभन्दा इम्पोर्टेन्ट चाहिँ मलाई के हुनुपर्छ जस्तो लाग्छ भने नेपालमा मै बजेट कन्स्ट्रेन्ट कुराहरू होला एबिसिडी आउन सक्छ, बट पोसिबिलिटी छ गर्ने पनि, जता सेक्टरबाट जुन सेक्टरबाट मेबी प्राइभेट सेक्टरहरूबाट नि इन्भेस्ट गरेर गर्न सकिन्छ, जस्तै केबल कार भनेको जस्तै ठाउँमा होइन, उनीहरूको बेनिफिट्सको भ्युजले पनि हुनसक्ला, अरू गभर्मेन्टले गर्न सक्छ, नत्र बाहिरतिर कन्ट्रीहरूबाट नि गरेर राखेका हुन्छन्, मेबी लाइक बिल्ड डाउन अपरेट एन्ड ट्रान्सफर उसमा लाइक 25 इयर्स अर समथिङको लागि त्यो एयरपोर्ट बनाएर 25 इयर्स ह्यान्डल गरेर हामी गभर्मेन्टले ह्यान्डओभर गर्छौँ भने जस्तै, त्यो अनुसारले रोड हुनसक्छ होइन, लाइक 6-8 लेनको। अरू इम्पोर्टेन्ट अहिलेलाई मलाई मोस्ट इम्पोर्टेन्ट चाहिँ के हो जस्तो लाग्छ भनेपछि, स्पेसली ट्रान्सपोर्टेसनहरू स्मुथ हुनको लागि नेपाललाई रेलवे चाहिन्छ कि, एकदम मोस्ट इम्पोर्टेन्ट र मस्ट ह्याभ हो कि। अनि मलाई कस्तो एउटा भिडियो चाहिँ रोचक खालको बनाउनु मन लागिरहेको थियो, के भने भिडियो नेपालले किन रेलवेहरू डेभलप नगरे भन्दाखेरि अबदेखिबाट फ्लाइङ कारहरू आउँछ त्यही भएर भन्न जस्तो नि मन लागिरहेको थियो कि, रोडहरू डेभलप नगर्नुको मतलब नेपाल त्यति एडभान्स छ होइन, त्यति थर्ड लेभलमा पुगिसकेको छ भन्ने खालको भन्ने थिङ। जस्तै हाम्रो यहीँ वरपर अस्ति नै भने मे फ्यु इयर्स ब्याकदेखि बाटो बनाउन, त्यतिखेरदेखि बाटो मेजरमेन्टहरू लिइराखेका थिए है रेलवेजको लागि, आई गेस कहाँ उता इस्टर्न साइडहरूतिर आएको पनि छ ट्र्याकहरू, अरू मेबी ट्रेन पनि चल्यो भन्ने सुनिन्छ, बट इट्स टु स्लो के, लाइक स्लोर देन अ प्यास अफ स्नेल के, त्यो एकदम स्लो भयो। हाम्रो अलिक फास्ट हुनु पऱ्यो कामहरू होइन, ढिला सुस्ती भएर भएन, ट्रेनहरू भयो भने धेरै प्यासेन्जरहरू अट्ने हुन्छ, अरू सामानहरूलाई ढुवानलाई नै धेरै सजिलो पर्छ, रोडहरूमा पनि चाप हुँदैन, रोडहरूको चापहरू कम हुन्छ, हामीलाई इजियर एक्सेस हुन्छ र छिटै पनि पुग्न सक्छौँ कि, सेफ्टी हिसाबले पनि एकदम मच बेटर छ क्या रोडहरूमा भन्दाखेरि पनि। त्यही भएर नि यस्तो आफ्नो इन्फ्रास्ट्रक्चरहरू डेभलप गऱ्यो भने आई बिलिभ धेरै बेटर हुन्छ। अब काठमाडौँ भ्यालीको पनि कुरा उठिराखेको थियो, स्पेसल्ली नेपालको हाम्रो क्यापिटल सिटी क्यापिटल भएको यो जुन भ्याली छ, त्यो भ्यालीहरूमै मेट्रो अर मेबी ट्रामहरू के पोसिबिलिटिज हुन्छ होइन, युरोपहरूको जस्तै अर मेबी डेभलप कन्ट्रीहरू केही सिकेर गर्न नि सकिन्छ जस्तो लाग्छ। त्यो भने पनि एकदम धेरै सजिलो हुन्छ प्यासेन्जरहरूको चापहरू रोडमा कम गर्न र एउटा सिस्टमेटिक वेबाट ट्रान्सपोर्टेसनको मिडियम प्रोभाइड गर्नलाई जस्तो लाग्छ कि मलाई। यस, आई एम थ्याङ्कफुल फर द लाइफ आई गट होइन। अब त्यस्तो सिरियस एक्सिडेन्ट भयो भने फिजिकल्ली त्यस्तो सिरियस नहुँदाखेरि आइ एम रियली थ्याङ्कफुल फर द गड होइन। म मृत्युञ्जय मन्त्रले बचा भन्छु म चाहिँ चले जे भने पनि। अनि आई अल्सो विस एभ्री वान टु ड्राइभ सेफली एन्ड टु वाच आउट वाइल यु आर वाकिङ बाई एनी रोडवेज अर मेबी टु लुक आउट फर अ प्यासेन्जर अर मेबी पेडेस्ट्रियन होइन, सबै कुराहरू ख्याल गरेर चलाउनु होला। थ्याङ्क यू।